फेरि पनि नागरिकता र राहदानी सम्बन्धी मुद्दा परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चिड़िएका छन् उनी स्वयंले नागरिकता र राहदानीको कुरालाई लिएर आफूलाई इरिटेट गरिएको बताएका छन् उनीमाथि सांसद पदको योग्यतामाथि प्रश्न उठाउँदै पुनः हिजो युवराज सफलले सर्वोच्चमा अर्को रिट दायर गरेका छन् यसैलाई लिएर रविले फेसबुकमा लेखेका छन् मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन् मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ उनले सर्वोच्च अदालतले गएको पुस तेह्र गते गरेको फैसलामा आफूले अमेरिकी नागरिकता त्यागेको निश्चित गरेको बताएका छन् उनले आफूले अमेरिकी नागरिकता त्यागेको सक्कल निस्सा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरी पुनः नागरिकता पनि कायम गरिसकेको बताएका छन् अमेरिकी राहदानीको सक्कल निस्सा आफूसँगै भएकोमा उक्त निस्सा जेठ नौ गते सर्वोच्च अदालतमा बुझाइ पनि सकेको दावी गरेका छन् अदालतमा बुझाइसकेको छु यसको जानकारी र सक्कल बमोजिम नक्कल मिति दुई हजार पचहत्तर तीन छमा अध्यागमनलाई सप्रमाण बुझाइसकेको थिए उनले भनेका छन् ट घोक्रो सुक्ने करी सप्रमाण बोलि सकते थे यो लेखे स्टैटस मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनु दुई अलग कुरा हुन् मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ सर्वोच्च अदालतको मिति दुई हजार उनासी दस तेह्रको फैसलाको प्रकरण नम्बर बाइस अठाइस र बत्तीसमा मैले अमेरिकी नागरिकता परित्याग गरेको तथ्य कन्फर्म गरेको छ अमेरिकी नागरिकता त्यागेको सकल निसा जिप्रका काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनः कायम गराएको छु अदालतले झिकाउनु भनेको अमेरिकी राहदानीको सकल निसा मैसँग भएकाले मिति दुई हजार अस्सी दुई नौमा सर्वोच्च अदालतमा बुझाइसकेको छु यसको जानकारी र सकल बमोजिम नक्कल मिति दुई हजार पचहत्तर तीन छमा अध्यागमनलाई सप्रमाण बुझाइसकेको थिए टेलिभिजनबाट घोक्रो सुक्ने गरी सप्रमाण बोलिसकेको थिए घटीलाई बजाउन मात्र होइन घण्टीले बजाउन पनि मिल्छ रवि विरुद्ध परेको रिटको पेशी यही सत्र गतेका लागि तोकिएको छ सा। लामिछाने सांसद हुन अयोग्य रहेको भन्दै सर्वोच्चमा रिट दर्ता भएको हो कायम नरहेको नागरिकताको प्रतिलिपि प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका लामिछानेले नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा नगरेको भन्दै रिट दर्ता भएको हो